नमस्कार। यो समाचारमा स्वागत छ। म शशी नेपाल। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कांग्रेसमा जारी विवाद समाधानका लागि देउबाको दौडधुप तीव्र। शीर्ष नेताहरूलाई बालुवाटार बोलाएर गरे परामर्श। सरकारको काम कारबाहीबारे भने गठबन्धनमा असन्तुष्टि। छिट्टै मन्त्री परिषदले पूर्णता पाउने माधव नेपालको भनाई। तत्काल अन्य पार्टीसँग एकता नहुने दाबी। ओली सहमतिबाट पछि हट्दा एमालेमा मध्यमार्गी नेताको भविष्य अन्यल। थप 1558 जनामा कोरोना संक्रमण पुष्टि। चीनबाट खरिद गरिएको 44 लाख खोप नेपाल आइपुग्यो। औसत 4 देखि देशभर भेरोसेलको दोस्रो डोज लगाइने। अफगानिस्तानलाई बाहिरबाट नियन्त्रण गर्न सम्भव नभएको पाकिस्तानी प्रधानमन्त्रीको भनाई। नागरिकको रक्षा गर्दै सरकार सञ्चालन गर्न तालिबानलाई सुझाव। र त्रिकोणात्मक एक दिवसीय क्रिकेटमा नेपाल र अमेरिका बीचको खेल जारी। ब्याटिङ गर्दै नेपाल लगातार तेस्रो जित निकाल्ने लक्ष्य। अब समाचार विस्तारमा। प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवाले शीर्ष नेताहरूसँग महाधिवेशनको तयारीबारे छलफल गर्नुभएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा देउवाले पार्टीका शीर्ष नेताहरूसँग समूहगत र व्यक्तिगत छलफल गर्नुभएको हो। छलफलमा वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला र पूर्णबहादुर खड्का सहभागी हुनुहुन्छ। यसअघि पूर्व महामन्त्री प्रकाशमान सिंह र नेता मेनेन्द्र रिजालसँग पनि देउवाले 1-on-1 वार्ता गर्नुभएको थियो। देउवाले नेताहरूसँग महाधिवेशनको समीकरण र क्रियाशील विवादलाई मध्यनजर गर्दै छलफल अगाडि बढाएको बताइन्छ। क्रियाशील सदस्यता विवाद टुङ्ग्याउन बाँकी 13 जिल्लाका सन्दर्भमा छलफल अगाडि बढाएको देउवाका प्रमुख स्वकीय सचिव भानु देउवाले जानकारी दिनुभयो। सरकार गठनको 2 महिना नपुग्दै सत्ता गठबन्धनमा खटपट सुरु भएको छ। एमसीसी सम्बन्धी विषयमा फरक मत तथा ओलीसँग देउबाको बढ्दो निकटताले सत्ता साझेदार दलका नेताहरू सशंकित हुन थालेका छन्। मन्त्री परिषद विस्तार सम्बन्धी विषय र देउबाको अकर्मण्यताका कारण पनि गठबन्धनमा असन्तुष्टि बढेको हो। एक रिपोर्ट। पछिल्लो समय सत्ता गठबन्धनका दलहरूमा देखिएको खटपटले गठबन्धनको भविष्य नै खतरामा पर्ने देखिएको छ। केपी शर्मा ओली नेतृत्वको सरकारले गैर संवैधानिक कदम चालेको भन्दै त्यसको विरुद्धमा एक भएका दलहरू अहिले सरकारमा छन्। तर बिस्तारै उनीहरूबीच एक आपसमै मतभेद सुरु भएको छ। विशेषतः एमसीसी कुनै पनि हालतमा पास गराउन चाहने देउवा र यथास्थितिमा पास गर्न नहुने बताउँदै आएका प्रचण्ड र माधव नेपाल एक ठाउँमा रहँदा समस्या देखिएको हो। यही बीचमा मन्त्री परिषद विस्तारमा समेत समस्या देखिएको छ। देउवाले समयमै मन्त्री परिषद विस्तार गर्न नसकेको आक्षेप खेपिरहँदा अरू भने अध्यादेश निष्क्रिय नभएसम्म विस्तार गर्न नहुने पक्षमा देखिएका छन्। दल विभाजन सम्बन्धी अध्यादेशले जसपा फुट्ने सङ्घारमा रहेकोले उपेन्द्र यादवले उक्त अध्यादेश निष्क्रिय नभएसम्म मन्त्री परिषद विस्तार नगर्न दबाब दिइरहेका छन्। जसपा मात्र नभएर माओवादी केन्द्र समेत फुट्न सक्ने सम्भावना भएपछि प्रचण्डले समेत प्रधानमन्त्री देउवालाई अहिले तत्काल मन्त्री परिषद विस्तार गर्न दिइएका छैनन्। यता माधवको पीडा पनि उपेन्द्र र प्रचण्डको भन्दा फरक छैन। यद्यपि उनी अर्को साता मन्त्री परिषदले पूर्णता पाउने भन्दै सतै जवाब दिएर विवाद ढाक्ने गरेका छन्। यहाँ अनेक किसिमका दाउपेच चलिरहेका छन्। यो गठबन्धन तोड्न सकिन्छ कि भन्ने खालका अनेक चाहिँ ख्याली पुलावहरू पकाएर खाने सिलसिला चलिरहेको छ। जसरी पनि यो गठबन्धनलाई भाँडा तोड्न कोसिस भइरहेको छ। अनेक भ्रमात्मक कुराहरू प्रचार गरिएको छ। उनीहरूको भ्रममा कसैलाई नपर्नको लागि आह्वान पनि गर्नेछ। यस अर्थमा पनि अहिले यो सरकारले पूर्णता केही दिनभित्र नै प्राप्त गर्नेछ। देउवा नेतृत्वको सरकारमा माओवादी पनि हुनु र चीनसँगको सीमाको विषय जोडतोडले उठ्नुले पनि प्रचण्डलाई असन्तुष्ट बनाएको छ। त्यस्तै सत्ता गठबन्धनभित्र रहेको राष्ट्रिय जनमोर्चाले पनि वर्तमान सरकारबाट देश र जनताका सबै समस्या समाधान हुनेछन् भन्ने विश्वास घट्दै गएको आरोप लगाएको छ। प्रतिगमन विरुद्ध वर्तमान सरकारलाई समर्थन गरेको भए पनि त्यो निशर्त नभएर सशर्त भएको भन्दै जनमोर्चाले विज्ञप्ति नै जारी गरेको छ। महाकाली नदीमा तुइन काटेर भारतीय पक्षबाट जयसिंह धामीको हत्या गरिनु, दार्चुला स्थित नेपाली आकाशमा नेपालको स्वीकृति बिना हेलिकप्टर उडाउने जस्ता भारतका हस्तक्षेपकारी कदम विरुद्ध वर्तमान सरकारबाट कुनै तत्परता नदेखाउनु,
कालापानीबाट भारतीय सेना फिर्ता गराउने तथा कालापानी क्षेत्र स्थित गाउँहरूमा राष्ट्रिय जनगणना गराउने सवालमा सरकार भारतका अगाडि झुकेको आरोप पनि जनमोर्चाको छ, जसले गठबन्धनभित्र बढेको चरम असन्तुष्टि छताछुल्ल भएको छ। त्यस्तै कानुन मन्त्री ज्ञानेन्द्र कार्की ओलीलाई भेट्न जानु तथा ओली र देउवा दुवै एमसिसीको पक्षमा रहेको समानताले पनि गठबन्धनमा आशंका बढाएको छ। त्यसमा पनि ओली पक्षका नेताहरूको अब छिट्टै देउवा ओलीको गठबन्धन सहित निर्वाचनमा जाने अभिव्यक्तिले पनि आगोमा घिउ थप्ने काम गरेको छ। मिल्न चाहिँ पुँजीवादपन्थीहरूसित, एकाधिकार पुँजीवादपन्थीका नेपालका खास त्यसको दार्शनिक मान्यताका पक्षधरहरूसित, त्यसको सङ्गठनात्मक शक्तिसित यता पनि जान सक्दैन, उता पनि जान सक्दैन है। उसकै सिङले उसलाई अप्ठ्यारो बनाइरहेछ। देउबा एमसिसी पास गर्ने, बाँकी चाहिँ अल्मलिनी, प्रचण्डको चुक्ली कुटनीति। प्रचण्डको चुक्ले कुटनीतिले ध्वस्त भएको त हो नि धेरै चिज, त्यो त देखिन्छ। एकातर्फ देउवा पार्टीबाटै पनि दबावमा छन् भने गठबन्धन पनि उनले भने जसरी अघि बढ्न सकेको छैन। यसअघिका कार्यकालमा असफल देखिएका देउवा यो कार्यकालमा पनि सोही बाटोमा छन्, जसले महाधिवेशनमा पनि प्रभाव पार्ने तथा आफू हितरको आवाज अझ कडा हुने उनले बुझिसकेका छन्। तर अप्राकृतिक वाम प्रजातान्त्रिक गठबन्धनको नेतृत्वमा रहेका उनलाई गठबन्धनले नै अप्ठ्यारो पारिरहेको छ। पछिल्लो खटपटले गठबन्धनलाई खतरामा पार्ने सम्भावना देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकको विकास र समृद्धिका लागि एमसिसी आवश्यक रहेको बताउनु भएको छ। आज कोशी टप्पूमा प्रकृति संरक्षण कोष मातहतको कोशी टप्पू संरक्षण केन्द्रको कार्यालय उद्घाटन गर्न सुनसरी पुग्नुभएका मन्त्री कार्कीले एमसिसी मुलुकको विकास र समृद्धिका लागि आवश्यक रहेको बताउनु भएको हो। उहाँले दलीय खिच्चातानीले एमसिसी ओझेल पर्ने सम्भावना बढाएको भन्दै जसरी भए पनि संसदबाट पास गराउनु पर्ने बताउनु भयो। विकास परियोजना नेपालको वैदेशिक सहायताको इतिहासमा यति ठुलो अनुदानको रकम अहिलेसम्म आएको थिएन। यसलाई 5 वर्षमा हामीले पुरा गर्नु पर्थ्यो, तर 5 वर्षमा पुरा गर्नको सट्टा 4 वर्षसम्म हामी विवादमै छौँ र यो विकास परियोजनालाई हामीले राजनीतिकरण गर्नु हुँदैन र यसलाई संसदबाट अनुमोदन गराउने जुन यसको लक्ष्य छ त्यसमा हामी अगाडि बढ्नुपर्छ। मन्त्री कार्कीले असोज 4 गते बस्ने संसद बैठकले बजेटको विषय अघि बढाउने बताउनु भयो। संसदभित्रको गतिरोध हटाउने विषयमा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीसँग छलफल जारी रहेको भन्दै उहाँले केही दिनभित्रै राजनीतिक निकास निस्कने विश्वास व्यक्त गर्नुभयो। अधिवेशन संसदको बैठक बस्छ र मलाई आशा छ हिजो मात्रै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग मैले लामो छलफल गरेको छु। यो अवरोध हटाउँ, जनताको आवाज मुखरित गर्ने ठाउँ, सार्वभौमिक सम्पन्न संस्था, प्रतिनिधि संस्थालाई त्यहाँ द्वन्द्वको ठाउँ बनाएर त्यसमा बहस विचार प्रवाह गर्ने ठाउँ बनाउँ। कोशी टप्पू वन्यजन्तु आरक्षणमा आजबाट स्थापना भएको कार्यकालले मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनका साथै संरक्षण तथा सम्भाव्यता अध्ययनका लागि काम गर्ने बताइएको छ। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अबको 1 हप्ताभित्र मन्त्री परिषद विस्तार हुने बताउनु भएको छ। बानेश्वरको आलोक नगरमा पार्टीको केन्द्रीय कार्यालय उद्घाटनपछि अध्यक्ष नेपालले अबको 1 हप्ताभित्रमा मन्त्री परिषदले पूर्णता पाउने बताउनु भएको हो। उहाँले सरकार र संसदमा आफ्नो पार्टीको भूमिका सत्ता पक्षको भएको बताउँदै प्रदेश र संघीय सरकारमा पार्टी सहभागी बन्ने बताउनु भयो। अध्यक्ष नेपालले सत्ता गठबन्धनको महत्त्वपूर्ण हिस्सा एकीकृत समाजवादी भएको समेत दाबी गर्नुभयो। सत्ताको गठबन्धन दलको एउटा महत्त्वपूर्ण हिस्सा हो। यस अर्थमा हाम्रो भूमिका सरकार सञ्चालनमा रहनेछ, सहयोगी रहनेछ,
सहकार्य गर्नेछौँ, सँगसँगै अगाडि बढ्नेछौँ। सरकारमा हामी सामेल हुनेछौँ, हामी केन्द्रीय सङ्घीय सरकारमा सामेल हुनेछौँ र त्यसै गरी 1 नम्बर र 3 नम्बर सरकारको पनि हामी महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछौँ। अध्यक्ष नेपालले एमसिसीलाई पठाएका जवाफ आइसकेको र त्यसको बारेमा छलफल भइरहेको बताउनुभयो। उहाँले एमसिसीलाई सोधेका 7 प्रश्नको जवाफका बारेमा छलफल भइरहेको र जनमानसको मानसिकतालाई ध्यानमा राखेर मात्रै एमसिसीको निर्णय लिने बताउनुभयो। यहाँ एमसिसीलाई हामीले पठाएका हौँ, यी पठाइसकेपछि त्यो प्रश्नको जवाफहरू आएका छन्। यी सबै कुराहरूको सन्दर्भमा पठाइएका पत्रहरू हामी अध्ययन गरिरहेका छौँ। हाम्रो पहिले बनेको कार्यदलका प्रमुखहरूले पनि छलफल चलाइरहनु भएको छ र त्यसपछि हामी जनमानसको मानसिकतालाई पनि ध्यानमा राख्नेछौँ। अध्यक्ष नेपालले गठबन्धन तोड्नको लागि अहिले अनेक किसिमको दाउपेच चलिरहेको बताउँदै भ्रमात्मक कुराको पछि नलाग्न कार्यकर्तालाई आग्रह समेत गर्नुभयो। दस बुँदे सहमति कार्यान्वयन र पार्टीलाई 2075 जेठ 2मा फर्काउन अध्यक्ष केपी शर्मा ओली तयार नभएपछि एमालेमा तेस्रो धारका नेताहरूको भविष्य अन्योलमा फसेको छ। ओलीका पछिल्ला अभिव्यक्ति, गतिविधि र निर्णयले उनी कुनै पनि हालतमा मध्यमार्गी भनिएका नेताहरूको माग सम्बोधन गर्न तयार छैनन् भन्ने प्रष्ट भएको छ। एक रिपोर्ट। एमाले अध्यक्ष केपी शर्मा ओली आफ्नो स्वार्थका लागि छेडभरमै जस्तोसुकै सहमति गर्न पनि पछि हट्दैनन्। यो उनको आचरण नै बनिसकेको छ। जो कोहीलाई पनि आफ्नो बसमा पार्न उनी माहिर मानिन्छन्। साथै आफ्नो स्वार्थ पूरा भएपछि सहमतिबाट पछि हट्ने रोग पनि ओलीको पुरानै हो। माधव नेपाल फुटिसकेपछि पनि तेस्रो धारका 10 नेतालाई रोक्न उनीले स्थायी कमिटी बैठकमै 10 बुँदे कार्यान्वयन र जेठ 2मा फर्किने वाचा गरे। तर त्यसै सहमतिको आशामा ओलीको पछि लाग्दै आएका तेस्रो धारका नेताहरू 10 बुँदे कार्यान्वयन र जेठ 2को अवस्थामा पार्टी फर्किन्छ भन्ने आशामा एमालेमै रहे। तर पछिल्लो समय पार्टीमा ओलीका काम कारबाही र निर्णयले 10 बुँदे कार्यान्वयन र जेठ 2मा फर्किने छाटकाँट देखाउँदैन, जुन कुरा ओलीले सार्वजनिक मञ्चमै व्यक्त गर्न थालिसकेका छन्। हिजो जे जस्ता सहमति भएका छन् ती सबै कुराहरू बिर्सन उनले आग्रह नै गर्न थालिसकेका छन्। माधव कामरेड आउनुहोस्, तपाईको आवश्यकता छ भनेर फुटाउनलाई आवश्यकता छ। अब उहाँको यहाँ फेरि फुटाउनु के गर्न आवश्यकता छ माधव कामरेडको त्यो म बुझ्दिनँ। लामो समय सँगै काम गरेपछि अलिक माया ममता हुन्छ क्या, त्यसकारण अलिअलि लोभ लाग्छ साथीभाइको। त्यो लोभ छोडिदिनुपर्छ। अब काम छैन त्यसको लोभ। संयोगले कसैले फेरि आज यहाँ बोलेको रहेछ भने त्यतापट्टि मैले बोले होइन, मैले सुनेको छैन, म घरैमा सुने। फेरि कसैले यहाँ पनि बोल्या रहेछ भने त्यसो त ओली सुध्रिँदैनन्। स्वेच्छाचारी भई भन्ने कारणले नै माधव नेपाल पक्ष औपचारिक रूपमा विभाजित बनी आफ्नै मार्गमा हिँडिसकेको छ। तर ओलीको लोलीमा लट्ठ भएका मध्यमार्गी 10 नेता भने यति बेला ओल्लोतिर न पल्लो घाटका भएका छन्। माधवको पार्टीमा जान निर्वाचन आयोगले दिएको समयसीमा सकिएको छ। एमालेमै रहन ओलीको हेपाई सहनुपर्ने बाध्यता उनीहरू सामु रहेको छ। उनीहरूले 10 बुँदे सहमति कार्यान्वयन नभए एमालेभित्र दुर्घटना हुन सक्ने चेतावनी समेत दिन थालेका छन्। समीक्षा बिना हामीले चाहिँ ठिक र बेठिक नछुट्याइकन अगाडि बढ्न थाल्यो भने हामी फेरि पनि कमजोरमा हामी चाहिँ अप्ठ्यारोमा पर्न सक्छौँ। त्यसो भएकोलाई निर्मम समीक्षा भनेका छौँ। समीक्षा मात्रै होइन, निर्मम समीक्षा गर्नै पर्छ। त्यो आँट नेतृत्व तहले गर्नै पर्छ। के भयो हिजो, किन यस्तो भयो, यो नगरिकन अगाडि बढ्यौँ भने फेरि पनि हामी चाहिँ अप्ठ्यारोमा पर्न सक्छौँ भन्ने चाहिँ मेरो चाहिँ दावा। त्यसो त उनीले 10 बुँदे सहमतिको उल्लङ्घन गर्दै सुदूरपश्चिम इन्चार्जको जिम्मेवारी लेखराज भट्ट र बागमती इन्चार्जको जिम्मेवारी रामबहादुर थापा बादललाई दिइसकेका छन्। जबकि पार्टी 2075 जेठ 2मा फर्किएको अवस्थामा सुदूरपश्चिमको इन्चार्ज भीम रावल र बागमतीको इन्चार्जमा अष्टलक्ष्मी शाक्य हुनुपर्ने हो। पार्टीकै कतिपय नेताहरू भने माधव नेपाल फर्किने भए मात्रै 10 बुँदे कार्यान्वयन हुने विश्लेषण गर्न थालेका छन्। जेठ 2 जस्ताको तस्तै लागू हुनुपर्छ भन्नुभयो अध्यक्षले। के भने जेठ 2 भने त्यो इतिहासको कुरो भयो। अब यहाँ त्यसपछि धेरै चिज अघि बढिसकेको छ। तपाईँहरू एकतामा हुनुभएको छ। माधव नेपाल सहितकोलाई जेठ 2 भने हो। माधव नेपाल उता गइसकेपछि
Z2 सधैँ त्यही Z2 हुँदैन, 10 बुँदे सधैँ भइरहन्न भन्ने कुरो स्पष्टै रहनु भयो। ओलीको लही लहीमा लागेर एमालेमा फर्किएका यी मध्यमार्गी 10 भाइको भविष्य के हुन्छ भन्ने बारे ओलीको आगामी निर्णयले थप प्रश्न पार्ला। तर हाललाई 10 बुँदे सहमति कार्यान्वयनको सम्भावना भने सकिएको राजनीतिक विश्लेषकहरूको बुझाइ छ। यद्यपि मध्यमार्गी नेताहरू माधव पक्षसँग जान सक्ने अवस्था नभएको कारण उनीहरू एमालेमै तेस्रो धारमा रहेर सङ्घर्ष गरे कतिपय विश्लेषकको ठम्याइ छ। एउटा ठाउँमा हुन्छ नि थ्री पिलर अफ पावर हुन्छ नि, त्यहाँ के हुन्छ अस्थिरता बढी हुन्छ। दुईटा समूहले राम्रो समूहलाई सकाउनलाई सजिलो हुन्छ। त्यस कारणले मलाई के लाग्छ भने दोस्रो तबका आफ्नो अस्तित्व कहाँ छ भनेर हेर्दैछ। पहिलो पुस्ता पनि यो भन्ने बुझिसक्यो, तेस्रो पुस्ताले पनि आफ्नो उपस्थितिलाई आफ्नो पोजिसनिङ गर्छ, दोस्रो पुस्ताले कता जाँदा फाइदा हुन्छ हेरेर आएको छ। त्यो अवसरवादी पनि हो त्यसको चरित्र, र त्यो वर्गले के हुन्छ भने आफ्नो अस्तित्व कहाँ छ भनेर हेर्दैछ। त्यसैको एउटा एक्सर्साइज भनेकै योगेश भट्टराईहरू होइन, हेरौँ न त्यो कहाँ जाने भनेर हेऱ्यो नि त उसले। अर्को पुस्ता मानव नेपालले एउटा समूह बनायो, उसले एउटा समूह बनायो, उसले उनीहरू कुन कहाँ जाने भन्नेमा कोही यता गयो कोही यता गयो होइन। त्यसो हुनाले अर्को समूह पनि बन्ने सम्भावना देखिन्छ। त्यसो त ओली 10 बुँदे कार्यान्वयन र Z2 मा फर्किन पछि हट्दै जानुले एमालेमा पुनः दुर्घटना निम्तन सक्ने आकलन गर्न थालिएको छ। असन्तुष्ट पक्षहरू मिलेर 20% पुर्याई पुनः एमाले फुटाउने सम्भावनालाई पनि नकार्न भने सकिँदैन। प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटाले नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाललाई भेट्नु भएको छ। आज काठमाडौँको डल्लो स्थित खनाल निवासमा भएको भेटवार्तामा समसामयिक राजनीतिक घटनाक्रमका बारेमा छलफल भएको बुझिएको छ। खनालले भारतको नयाँ दिल्लीमा गएर मृगौला प्रत्यारोपण गराउनु भएको थियो। प्रत्यारोपण पश्चात गत भदौ 14 गते नेपाल फर्किनुभएका खनाल निवासमै स्वास्थ्य लाभ गरिरहनु भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राजनीतिक अस्थिरतासँगै नेपालको परराष्ट्र नीति लथालिङ्ग बनेको प्रति परराष्ट्र मामिलाका जानकारहरूले चिन्ता व्यक्त गरेका छन्। दलहरूले साझा परराष्ट्र नीति अवलम्बन गर्न नसकेकै कारण संयुक्त राष्ट्र सङ्घको 76औं महासभामा नेपालको उपस्थिति फितलो हुने निश्चित छ। एक रिपोर्ट। संयुक्त राष्ट्र सङ्घको 76औं महासभा अमेरिकाको न्युयोर्कमा सुरु भएको छ। 14 सेप्टेम्बरबाट सुरु भएको महासभामा विश्वका 193 सदस्य राष्ट्रहरूले प्रत्यक्ष रूपमा आफ्नो देशको प्रतिनिधित्व गर्नेछन्। हरेक वर्ष संयुक्त राष्ट्र सङ्घको महासभा बैठकको साइडलाइनमा सार्क मुलुकका परराष्ट्र मन्त्रीहरू बीच पनि अनौपचारिक बैठक गर्ने परम्परा छ। सार्कको वर्तमान अध्यक्ष राष्ट्र नेपालले गत वर्ष तत्कालीन परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको अध्यक्षतामा कोरोनाका कारण भर्चुअल रूपमा साइडलाइन बैठक आयोजना गरिएको थियो। सार्क सदस्य राष्ट्र अफगानिस्तानमा नयाँ सरकारको उदय र जारी द्वन्द्वका साथै अध्यक्ष राष्ट्र नेपालको कूटनीतिक हेलचेक्राइका कारण यस वर्ष साइडलाइन बैठक नहुने निश्चित जस्तै छ। भारतले भने यस विषयमा अध्यक्ष राष्ट्रबाट कुनै जानकारी नपाएको स्पष्ट पारेको छ कि अभी तक हमारे पास कोई ऐसी स्पेसिफिक खबर नहीं है कि इस बार होगी या नहीं होगी। चेयर यहाँ अभी हम नहीं हैं, सो ये कन्वीन करेंगे जो चेयर हैं सार्क के, नेपाल आई थिंक। और अगर कन्वीन होगा तो फिर हमारा क्या, आई थिंक हम पार्टिसिपेट करेंगे अगर हो रहा है। पर इस बार काफ़ी ऐसे भी लॉजिस्टिकल डिफिकल्टीज हैं, सारे फॉरेन मिनिस्टर्स फिजिकली होंगे या नहीं होंगे, और हाइब्रिड फॉर्मेट हो पाएगा या नहीं। सार्कको अध्यक्षता गरिरहेको नेपाल आफै आन्तरिक राजनीतिक किचोलोमा अल्झिएको छ। नयाँ सरकार गठन भएको झण्डै 2 महिना पुग्दा पनि मन्त्रीमण्डल विस्तार गर्न नसक्दा परराष्ट्र मन्त्रालय आफै विभागीय मन्त्रीविहीन छ। परराष्ट्र मन्त्रालय प्रधानमन्त्री स्वयंले सम्हालिरहेका छन्। महासभामा नेपालले आगामी शनिबार सम्बोधन गर्ने कार्यतालिका छ, तर प्रत्यक्ष सहभागी हुने वा भर्चुअल रूपमा को कसरी सहभागी हुने अझै पत्तो छैन। कतिपय अवस्थामा परराष्ट्र मन्त्री नै जानुपर्ने भन्ने पनि छैन। त्यहाँ हाम्रो संयुक्त राष्ट्र सङ्घमा स्थायी प्रतिनिधि हुन्छ सरकार, उनले नै देशको तर्फबाट प्रतिनिधित्व गर्नु पनि सक्छन्। त्यसकारण यहाँ चाहिँ किन गएन के गएन भनेर त्यसमा चाहिँ धेरै चाहिँ हामी चिन्ता गर्नुपर्ने आवश्यकता छ। देशको प्रतिनिधित्व त्यहाँ हुन्छ।
स्थायी सरकार स्थापनापछि विश्वका सबै मुलुकको दृष्टिमा परेको नेपाल पछिल्लो समय छिमेकी मुलुकहरूको समेत बेवास्तामा परेको छ। मुलुकको राजनीतिक अवस्थामा संकट सृजना हुँदा अन्तर्राष्ट्रिय मामिला तथा कूटनीतिक पक्ष सबल र सक्षमता देखाउनु पर्नेमा नेपाल झन् नाजुक अवस्थामा पुगेको विज्ञहरूको भनाइ छ। राजनीतिक दल र नेताहरूको स्वार्थका कारण मुलुकको परराष्ट्र मामिला अझ संकटमा परेको उनीहरूको तर्क छ। भारत, चीन र अमेरिका तीनवटै राष्ट्र यसरी चाहिँ नेपालको भित्रको आफ्नो आन्तरिक राजनीतिमा यसरी त्यो कन्फ्युजनमा पर्नु र त्यो चाहिँ गन्जागोलमा हुनु चाहिँ त्यसले हाम्रो परराष्ट्र मामिलालाई राम्रो सङ्केत गर्दैन। हाम्रो राजनीति अस्थिर छ तर हामीले कूटनीतिलाई पनि अस्थिर बनाउँदै लिएर गएका छौँ, जुन राम्रो सङ्केत होइन। परराष्ट्र मामिला भनेको मुलुकको हुन्छ, सरकारको हुँदैन। प्रत्येक प्रधानमन्त्री फेरिँदै जाँदाखेरि परराष्ट्र मामिला फेरिँदैन। मुलुकको त एउटा चाहिँ बृहत्तम परराष्ट्र नीति हुन्छ। भारत र पाकिस्तान बीचको द्वन्द्वका कारण दक्षिण एसियाली सहयोग संगठन सार्क कोमामा छ भन्दा फरक पर्दैन। यस्तो अवस्थामा सार्कलाई नतिजामुखी र प्रभावकारी क्षेत्रीय संस्था बनाउन सहज पक्कै छैन। अफगानिस्तानमा नयाँ सरकारको उदय सँगसँगै जारी द्वन्द्वका कारण पनि सार्क थप अन्योलमा परेको छ। सार्कको सदस्य राष्ट्र रहेको अफगानिस्तानप्रति नेपालको धारणा के छ? नेपालले अब सार्कलाई कसरी अगाडि बढाउँछ भन्नेतर्फ पनि सबैको चासो छ। यसतर्फ नेपालको ध्यानाकर्षण मात्र नभई अन्तर्राष्ट्रिय तथा क्षेत्रीय राजनीतिमा प्रभाव जमाउन प्रभावकारी कूटनीतिक कौशलता देखाउनतर्फ ध्यान दिने हो कि? यो हो टेलिभिजनका लागि क्यामेरामा निशान तामाङका साथमा निम्लेकी शर्पा, काठमाडौँ। पछिल्लो 24 घण्टामा देशभर 1558 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज थप 10 संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 11,012 पुगेको छ। बितेको 24 घण्टामा 1351 जना संक्रमणमुक्त भएका छन्। संक्रमित मध्ये हालसम्म 7,46,566 जना निको भएका छन्। देशभर सक्रिय संक्रमितको संख्या 25,497 रहेको छ। सरकारले चीनबाट खरिद गरेर ल्याउन बाँकी रहेको 44 लाख डोज भेरोसेल खोप नेपाल आइपुगेको छ। नेपाल एयरलाइन्सको जहाजबाट उक्त खोप ल्याइएको हो। स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले सामाजिक सञ्जाल मार्फत थप 44 लाख खोप काठमाडौँ आइपुगेको बताउनु भयो। चीनबाट ल्याइएको खोप आजदेखि नै प्रदेश स्तरमा वितरण सुरु गरिएको छ। स्वास्थ्य सेवा विभागले उक्त कुराको जानकारी दिएको छ। बागमती प्रदेशको हेटौँडा र लुम्बिनी प्रदेशमा आजै खोप पठाउने तयारी गरिएको विभागका आपूर्ति व्यवस्थापन शाखा प्रमुख उपेन्द्र ढुङ्गानाले बताउनु भयो। असोज 4 गतेदेखि काठमाडौँमा चिनिया खोप भेरोसेलको दोस्रो डोज लगाइने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पहिलो डोज लगाएकाहरूलाई 3 दिनसम्म चिनिया खोप भेरोसेलको दोस्रो डोज लगाइने भएको हो। खोप काठमाडौँ महानगरपालिकाको 32 वटै वडामा लगाइँदैछ। वडाभित्रको तोकिएको ठाउँमा कार्ड देखाएर खोप लगाउन सकिने मन्त्रालयले जनाएको हो। अब बाँकी समाचार। प्रधान सेनापति प्रभुराम शर्माले विगतका द्वन्द्व तथा कर्तव्य पालनाको दौडान वीरगति प्राप्त गरेका सकल दर्जाका एकल महिलाहरूसँग आज भेटघाट गर्नुभएको छ। नेपाली सेनाका रथीवृन्द तथा अधिकृत सैनिक श्रीमती सङ्घका अध्यक्ष तथा पदाधिकारीहरूको उपस्थिति रहेको उक्त कार्यक्रममा महारथी शर्माले सीमित स्रोतबाट 9,50,000 भन्दा बढी हिताधिकारीहरूको जायज अपेक्षालाई पूरा गर्न आफू सदैव प्रयासरत रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले सहभागीहरूलाई कल्याणकारी योजना अन्तर्गत तथा सैनिक श्रीमती सङ्घबाट सञ्चालन हुने व्यावसायिक तथा सिपमूलक तालिमहरूबाट लाभ लिँदै महिला उद्यमशील कर्जा सुविधाको उपभोग गरी स्वरोजगार र आत्मनिर्भर हुन आग्रह गर्नुभएको थियो।
दशैंलाई लक्षित गर्दै असोज 10 गतेदेखि अग्रिम टिकट बुकिङ खुल्ने भएको छ। यातायात व्यवस्था विभाग, व्यवसायी, ट्राफिक प्रहरी र प्रशासनबीच आज भएको बैठकले टिकट बुकिङ खुला गर्ने निर्णय गरेको हो। सामान्य अवस्थामा दशैं अगाडि झन्डै 25 लाख यात्रु ओहोर दोहोर गर्ने भए पनि संक्रमणका कारण त्यो संख्या कति हुन्छ भन्ने यकिन छैन। विद्यालय र कलेज नखुलेकाले कतिपय विद्यार्थी र अभिभावक गाउँमै रहेको, कतिपय व्यवसाय लामो समयसम्म ठप्प रहेकाले पनि दशैंमा सार्वजनिक सवारी साधन मार्फत हुने आवत जावत कम हुने आकलन गरिएको छ। अब आर्थिक समाचार। सरकारले हरेक वर्ष झैं यस वर्ष पनि दशैं, तिहार, छठ जस्ता चाडपर्व लक्षित सुपथ मूल्य पसल आजदेखि सञ्चालनमा ल्याएको छ। विगतका वर्षहरूमा झैं यस वर्ष पनि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसनले सुपथ मूल्य पसल सञ्चालनमा ल्याएका हुन्। एक रिपोर्ट। चाडपर्वलाई लक्षित गर्दै सरकारले शुक्रबारबाट सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। दशैं, तिहार तथा छठ पर्वमा उपभोग्य वस्तु अभाव नहोस् भन्ने उद्देश्यले सरकारले सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। सुपथ मूल्य पसल कम्पनीले कार्यालय रहेका 39 जिल्लाका 43 ठाउँमा पसल सञ्चालन गरेका हुन्। आवश्यक परे थप स्थानमा समेत शाखा विस्तार गर्ने सरकारको योजना छ। खाद्य व्यापार कम्पनीले सहुलियत मूल्य पसलमा तोरीको तेल, सनफ्लावरको तेल, दालमा प्रति किलो 5 रुपियाँ छुट दिएको छ। सिमी, भटमासको तेल, चामल र जिउँदो खसी बोकामा प्रति किलो 10 रुपियाँ छुट दिएको छ। चाडपर्वको समयमा सर्वसाधारणलाई अखाद्य वस्तु र अनियन्त्रित मूल्यबाट जोगाउन देशभर सुपथ मूल्य पसल सञ्चालन गरिएको बताइएको छ। बजार मूल्य भन्दा त हामीले उपभोक्तालाई त राहत दिनु पर्यो। बजारमा चाडपर्वहरूको बेलामा त अत्यन्तै मूल्य वृद्धि भएको हामीले खबरहरू पनि सुनिरहेको हुन्छौँ होइन। त्यही भएर त्यो बजार मूल्यलाई पनि स्थिरीकरण होस् र चाडपर्वको बेलामा सबैको चाडपर्व, नेपालीको महान पर्वहरू दशैं, तिहार लगायत छठ जस्ता महान पर्वहरूमा नेपालीहरूलाई यहाँ काठमाडौँमा लगभग 40 लाख हाम्रो यो जनसङ्ख्या उपत्यकामा होइन, हामीले कमसेकम 20 लाख जनसङ्ख्यालाई मात्रै समेट्न सक्यौँ भने पनि उपभोक्तालाई अत्यन्तै राहत हुन्छ। यो हाम्रो कम्पनीको पनि उद्देश्य नीति हो। काठमाडौँ उपत्यकामा थापाथली, रामशाहपथ, ललितपुरको नक्खु, लगनखेल र सूर्यविनायक बिक्री केन्द्रबाट सुपथ मूल्यमा खाद्य सामग्री बिक्री वितरण भइरहेको छ। अनलाइन सेवाबाट समेत खाद्य वस्तुमा छुट दिई निशुल्क होम डेलिभरीको व्यवस्था मिलाइएको छ। उपभोक्ता पनि यस किसिमको पसलले आफूलाई सहज भएको बताउँछन्। हुनाले अलिकति छुट हुन्छ होइन, अनि मान्छेहरू अनि फेरि अब भिड भएन, अनि अब भने जति पाइयो भने त सहज हुने नै भने हो किन। जस्तै एउटा चिजमा 5 रुपियाँ 10 रुपियाँ कम छ नि त होइन। त्यो गर्दा मान्छेले त अब 8-10 थरी हुँदाखेरि त 100 रुपियाँ कम भयो भने पनि उनीहरूलाई अलिक भाडा हुन्छ अथवा के हुन्छ नि जस्तै हो। अब जस्तै अब त्यो चामलको भयो अथवा दालको भन्दा पनि होइन, बाहिरमा अलिकति सहुलियत छ नि, त्यसपछि पनि छुट पनि छ। कतिपय उपभोक्ता भने सरकारले यति सुविधा दिएपछि सबैलाई उपलब्ध गराउने तरिकाले शाखा विस्तार गर्नुपर्ने बताउँछन्। टाढाबाट आउने सेवाग्राहीलाई अलिकति समस्या त पर्छ, किनकि ढुवानीको समस्या हुन्छ। अब यहाँ खाद्य संस्थान भनेपछि यहाँ प्रायः जस्तो चामल होइन, अब तपाईँको दालहरू, अब सानो सानो आइटमहरू त अब बोकेर लैजान कस्टमरलाई सहिले होला होइन। अब चामल जस्तो अब बोराको 30 किलोको बोरा हुन्छ, त्यो लिएर जान ट्रान्सपोर्टेसनको पनि अलिकति समस्या हुन्छ होइन। त्यसको लागि यो कम्पनीले चाहिँ अब टोलमा एउटा अब घुम्ती शिविर जस्तो सञ्चालन गरेर होइन ग्राहकहरूलाई सेवा प्रदान गरे चाहिँ अलिकति सहज हुन्छ भन्ने जस्तो मलाई लाग्छ। सुपथ मूल्यका पसलबाट बिक्री गर्न खाद्य कम्पनीले 1000 च्याङ्ग्रा र 2000 खसी बोका खरिद गर्ने प्रक्रिया सुरु गरिसकेको छ। कम्पनीका अनुसार देशका मुख्य शहरमा मात्रै सुपथ मूल्य पसल सञ्चालनमा आएका छन्। निम्न आय भएका उपभोक्तालाई लक्ष्य गरी देशभर यस किसिमका पसल सञ्चालनमा ल्याउनु पर्ने देखिन्छ। सरकारी स्वामित्वमा सञ्चालित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले 43 ठाउँमा सुपथ मूल्य पसल सञ्चालन गर्न लागेको हो। हरेक सामानमा 5 रुपियाँ छुट दिएको छ। यो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ। नेपालका लागि टिभीएस 2 व्हिलर्सको आधिकारिक वितरक जगदम्बा मोटर्स प्रणालीले आजबाट टिभीएस ग्रान्ड दशैं एक्सचेन्ज मेलाको प्रारम्भ गरेको छ। भृकुटी मण्डपमा आयोजना भएको उक्त मेला असोज 6 गतेसम्म सञ्चालन हुनेछ। एक्सचेन्ज मेलामा ग्राहकले विभिन्न उपहारका साथै कुनै पनि कम्पनीको मोटरसाइकल वा स्कुटर सट्टापट्टा गर्न सक्नेछन्। मेलामा ग्राहकले कुनै पनि कम्पनीको पुरानो मोटरसाइकल वा स्कुटरमा बजार मूल्यभन्दा थप 10,000 सम्म मूल्याङ्कन गर्न पाउने कम्पनीले बताएको छ।
मेलाको उद्घाटन गर्दै शङ्कर ग्रुप तथा जगदम्बा मोटर्सका अध्यक्ष साहिल अग्रवालले नेपाली अटोमोबाइल प्रेमीको चाहना मध्यनजर गर्दै बजारमा नयाँ र नवीनतम प्रविधिका मोटरसाइकल तथा स्कुटर नेपालमा भित्राइएको बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले अफगानिस्तानलाई बाहिरबाट नियन्त्रण गर्न सम्भव नभएको बताएका छन्। पाकिस्तानी प्रधानमन्त्री खानले अफगानिस्तानको इतिहासले नै कहिले पनि बाहिरबाट नियन्त्रण गर्न नसक्ने पुष्टि गरेको बताए। अफगानी नागरिकले आफ्नो स्वतन्त्रताको मूल्यलाई नछोडेको उनको भनाइ थियो। अचानक अमेरिका र उसका सहयोगी अफगानिस्तानबाट फिर्ता हुनु र तालिबान सत्तामा आएपछि विश्वमा अफगानिस्तानको नयाँ परिस्थितिको सामना गरिरहेको उनको भनाइ छ। उनले सबै अफगानी नागरिकको अधिकारको रक्षा जरुरी रहेको र तालिबानले सबैलाई समेटेर जान्नुपर्ने सुझाव दिए। अब खेलकुद समाचार। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खलाको आफ्नो चौथो खेलमा नेपालले अहिले अमेरिकासँग खेलिरहेको छ। ओमानमा जारी खेलमा नेपालले टस हारेर पहिले ब्याटिङको निम्तो पाएको थियो। यो समाचार तयार पार्दा नेपालले अमेरिका सामु 175 रनको लक्ष्य प्रस्तुत गरेको छ। नेपाल अमेरिकालाई लगातार तेस्रो खेलमा हराउन चाहन्छ। नेपालले घरेलु मैदानमा भएका दुवै खेल जितेको थियो भने ओमानमा भएको पहिलो खेलमा अमेरिकामाथि 5 विकेटको जित हासिल गरेको थियो। लिग 2 मा नेपाल 6 अङ्कसहित 6औं स्थानमा रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कांग्रेसमा जारी विवाद समाधानका लागि देउबाको दौडधुप तीव्र। शीर्ष नेताहरूलाई बालुवाटार बोलाएर गरे परामर्श। सरकारको काम कारबाहीबारे भने गठबन्धनमा असन्तुष्टि। छिट्टै मन्त्री परिषदले पूर्णता पाउने माधव नेपालको भनाई। तत्काल अन्य पार्टीसँग एकता नहुने दाबी। ओली सहमतिबाट पछि हट्दा एमालेमा मध्यमार्गी नेताको भविष्य अन्यल। थप 1558 जनामा कोरोना संक्रमण पुष्टि। चीनबाट खरिद गरिएको 44 लाख खोप नेपाल आइपुग्यो। औसत 4 देखि देशभर भेरोसेलको दोस्रो डोज लगाइने। अफगानिस्तानलाई बाहिरबाट नियन्त्रण गर्न सम्भव नभएको पाकिस्तानी प्रधानमन्त्रीको भनाई। नागरिकको रक्षा गर्दै सरकार सञ्चालन गर्न तालिबानलाई सुझाव। र त्रिकोणात्मक एक दिवसीय क्रिकेटमा नेपाल र अमेरिका बीचको खेल जारी। ब्याटिङ गर्दै नेपाल लगातार तेस्रो जित निकाल्ने लक्ष्य। अवस्था यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।